नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, आज हामी विशेष समयमा खास गरी अहिलेको राजनीतिक स्थिति त्यसमा पनि देश कता जाँदैछ, के हुँदैछ जस्ता विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ जनता प्रगतिशील पार्टीका संयोजक एवं प्रभावशाली नेता हृदय त्रिपाठी, जो 48 सालदेखि निरन्तर पार्लियामेन्टमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका खरो व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। जे विषय उहाँले उठाउनुहुन्छ एउटा त्यो विषयले एउटा अहम विषयको रूपमा प्रष्ट रूपमा अगाडि बढ्ने पनि गरेको छ। उहाँ हुनुहुन्छ आज हामीसँग अतिथि। स्वागत छ यहाँलाई। धन्यवाद। अनि देश त कता जाने भयो भन्ने स्थिति देखिन थाल्यो नि। टङ्कजी, तपाईँले ठिकै भन्नुभयो। अहिले वास्तवमा राजनीति लिकभन्दा बाहिर छ। संसद चल्न सकेको अवस्था छैन। सरकार बन्नु आफैमा कठिन थियो, बनिसकेपछि चल्न कठिन छ, अझै पनि पूर्णता प्राप्त गरेको अवस्था छैन। र सर्वोच्च अदालतको त इतिहासमै नभएको घटनाहरू घट्दैछन्। अनि राज्यका तीनै अङ्ग प्रभावित भइसकेका छन्। यसले के सङ्केत गर्छ भने एउटा लिकभन्दा बाहिर राजनीति गएको देखिन्छ। राजनीतिक दलहरूको एकीकरण, विभाजन, फेरि एकीकरण, ध्रुवीकरण, पुनः ध्रुवीकरणले गर्दाखेरि पनि स्थितिलाई असामान्य बनाएको छ। अब यसका जुन मूल विषयहरू हुन् त्यसमा अझै पनि हामी राजनीतिक दलका व्यक्तिहरू प्रवेश गर्न सकेका छैन। मैले यसलाई इमान्दारीपूर्वक भन्नुपर्छ। त्यही असामान्य अवस्थाको कारणले नै यहाँले अहिले नयाँ दल जनता प्रगतिशील पार्टी गठन गर्नुभयो भर्खरै। त्यही कारण हो कि के हो? होइन, अब यसमा पहिलेदेखि नै एउटा पार्टीमा कुनै पनि पार्टीमा हुनुहुन्थ्यो अथवा सद्भावना पार्टी, त्यसपछि स्वतन्त्र रूपमा रहेर नेकपा एमालेको सूर्य चिन्हबाट चुनाव पनि जितेर आउनुभयो, त्यसपछि मन्त्री पनि हुनुभयो। पार्लियामेन्टमा आफ्नो भूमिका त छँदैछ र पनि आफ्नो भूमिका राम्रै रूपमा चलिरहेको थियो, चलाउनु भएको थियो राजनीतिक रूपमा, र पनि फेरि नयाँ पार्टी किन गठन गर्ने? दुईवटा कुरा, पार्टीहरूको अभावको कारणले हामीले पार्टी पुगेन, थप गर्नु पर्यो भन्ने हिसाबले थप्न खोजे होइन। र एउटा अर्को पनि म भन्छु कि अन्य दलको आलोचना गरेर आफू असल साबित गर्ने प्रतिस्पर्धामा हामी रहँदैनौँ। केही विषयहरू जुन मैले अहिले भर्खरै हामीले चर्चा गऱ्यौँ, अहिले देशको राजनीति लिगभन्दा बाहिर छ। र अर्को कुरो के छ भने केही यस्ता मुद्दाहरू छन् जहाँ अरू पार्टीहरूको ध्यान गएन कि सायद त्यो ध्यानाकर्षण गराउनलाई पनि। र मैले नटसेलमा मैले के देखेँ भने सबभन्दा राष्ट्रिय सहमतिको खाँचो अहिले छ। राष्ट्र सहमतिका केही बुदाहरू हामीले पहिचान गरेर त्यसलाई समाधान गर्नपट्टि गइयो भने राजनीतिक दलहरूको बिचको चाहिँ सामञ्जस्यता र सद्भाव पनि वृद्धि हुन्छ र राजनीति पुनः लिकमा आउन सक्ने एउटा अवस्था सिर्जना हुन्छ। त्यसमा केही कुराहरू हामीले भनेका छन्, जस्तो राज्य सञ्चालन गर्दा, सरकार सञ्चालन गर्दा संविधानमा देखिएका जटिलता र कठिनाइहरू त्यो देखिन्छन्, नभएको होइन, त्यो कुनै अनौठो पनि होइन। तिनलाई पहिचान गरेर कम्तीमा त्यसलाई पनि निर्वाचन पूर्व हामीले समाधान गऱ्यौँ भने निर्वाचन पछि बन्ने संसदले त्यो बेहोर्न पर्दैन, सरकारले त्यो बेहोर्न पर्दैन, राज्यका अन्य अङ्गले त्यो बेहोर्न पर्दैनन्। एउटा कुरा त्यसले चाहिँ के हुन्छ भने जनताको मनोविज्ञानमा पनि एउटा भरोसा जगाउँछ र राजनीतिलाई लिकमा पनि ल्याउँछ। त्यस्तै केही यस्ता इस्युहरू छन् जो देश बाहिरको र विदेश नीतिको विषयमा पनि, देशभित्रको पनि हामी केही ज्वलन्त समस्याहरू छन्, तिनको विषयमा पनि हामीले राष्ट्र सहमति जुटाउन सक्छौँ। विदेश नीतिको विषयमा त जुटाउनै पर्ने भइसकेको छ। अनि तपाईँको कान्छो पार्टीको भन्दा पनि यहाँ कुरो के छ भने मैले पटक 49 सालमा यो भूमिका निर्वाह गरेको हो, जुन बेला तत्कालीन नेकपा एमाले र काङ्ग्रेसको बिचमा यति मनमुटाउ थियो कि एक लेयरकोसँग बस्नै मानेनन्। स्वर्गीय मनमोहन अधिकारी र मदन भण्डारीले पनि मनलाई भन्नुभयो। त्यसबेला स्वर्गीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो ल तिमीले गरिदेऊ न यो काम भनेर। साङ्ग्रिला होटलमा मैले 3-4 दिन प्रयास गरेर उहाँहरूलाई
बसालिदिने मैले चाहिँ एउटा प्रयत्न गरेँ र उहाँहरू बसेपछि अलिकति सहज पनि भयो, वातावरण बनाएको थियो। मैले भन्न खोजेको के हो भने त्यो भूमिकालाई मात्रै होइन कि अहिले राष्ट्र सहमतिको आवश्यकता छ। अब नेताहरू त्यो हाइटका नेताहरू छैनन्, गिरिजाबाबु अथवा चाहिँ मनमोहन अधिकारी, मदन भण्डारीको उचाइका नेता छैनन्। अहिले नेताहरू के छ भने सो वा सो सर एउटै समान स्तरका भएको हुनाले पनि यो समस्या देखिया छ। र त्योभन्दा पनि मेरो चाहिँ प्रयास के हुनेछ भने कम्तीमा उहाँहरूलाई एकचोटि राष्ट्र सहमतिको लागि एक ठाउँमा हामी जम्मा गरौँ। अब पार्टीकै कुरा गर्नुभयो भने एउटा अर्को पनि महत्त्वपूर्ण पक्ष के हो भने वर्गीय हिसाबले नेपालका हरेक राजनीतिक दलहरूले कुनै न कुनै वर्गको हितलाई, वर्गलाई समेटेका हुन्छन्। त्यसको चाहिँ पक्षधरका रूपमा आफूलाई उभ्याएका छन्। कोही सर्वहाराको, कोही मध्यम सहरिया वर्गको, सहरिया मध्यम वर्गको। तर दुर्भाग्य के हो भने आधुनिक नेपालमा अहिलेसम्म किसानको हितमा र किसानको लागि कुनै पार्टी, किसानको नाममा पार्टी बन्यो होला, किसानको नाममा विभिन्न भातृ सङ्गठन पनि बने, कसैको किसान मञ्च, कसैको किसान सङ्गठन लगायत। तर किसान जो 65% जनसङ्ख्या छ त्यसको विषयमा चाहिँ कुनै राजनीतिक दलले बढेन। त्यसकारण हामीले एउटा के देख्यौँ भने मेरो आफ्नो 40-45 वर्षको राजनीतिक अनुभव, पार्लियामेन्ट्री अनुभव, सरकारको अनुभवले गर्दा के देखेँ भने कृषिमाथिको लगानी यथार्थमा किसानमाथिको लगानी होइन। 18% किसानमाथि जान्छ, 82% लगानी चाहिँ कृषिको नाममा अन्यत्र लगानी भइरहेको हुन्छ। जस्तो गाडी खरिद भयो कृषि मन्त्रालयमा अथवा भवनहरू बने, त्यो देखिन्छ कृषिमाथिको लगानी, तर किसानमाथिको लगानी होइन। अनि जस्तो यहाँले नयाँ पार्टी बनाउन साथ राष्ट्रिय सहमति हुन्छ नै भन्ने छ, यसै पनि त तपाईँले भूमिका निर्वाह त गरिरहनु भएको थियो। यस्तो छ, मैले खालि त्यतिको लागि मात्रै त मैले नयाँ पार्टी मैले भने अहिलेको अवस्थामा लिगभन्दा बाहिर र सबभन्दा महत्त्व एउटा के देखेँ भने मलाई चिन्ताको विषय पनि के भयो भने हुन त कुनै पनि संविधान जारी हुनुभन्दा अगाडि बहुतै घनघोर चाहिँ वैचारिक बहस हुन्छ। संविधान आइसकेपछि केही समय चाहिँ अन्तरालसम्म चाहिँ वैचारिक बहसले ठाउँ पाउँदैन। तर हामी कहाँ लामो समयसम्म ठाउँ पाएन। अहिले राजनीतिक दलहरूको महाधिवेशनहरू भइरहेका छन्, सम्मेलनहरू भइरहेका छन्, त्यहाँ चाहिँ राजनीतिक वैचारिक बहसले ठाउँ पाइरहेको छैन। नेतृत्वका लागि बहस भयो, खालि नेतृत्व को जाने को नजाने भन्ने बहस भयो। तर वैचारिक बहस जुन छ नि यसले देशले भोगिरहेका समस्या, चुनौतीहरू आदि इत्यादि, संविधानका कठिनाइहरू भए, कानुनका कठिनाइ होलान्, ब्याङ्किङ क्षेत्रको अर्थतन्त्रले भोगेको समस्याहरू भयो, विदेश नीतिमा आएका छन् विचलनहरू भए, यो विषयमा कुनै पनि वैचारिक बहस भइरहेको छैन। यो आफैमा पनि विडम्बनापूर्ण हो। र यदि यसरी नै जारी रहने भने म तपाईँसँग इमान्दारीपूर्वक भनौँ यही गतिमा जाने भने हामी ठुलो दुर्घटनामा पर्न सक्ने स्थिति आउँछ र यो संविधान समेत जान सक्ने र प्रणाली पनि जान सक्ने एउटा बाटो। जस्तो राज्यका तीनै अङ्ग गतिहीन, प्रभावहीन हुँदै गएका छन्। यसले राज्यलाई असफलतातर्फ लैजान खोजेको सङ्केत हो कि? सिम्पटमले त के देखाइरहेछ भने रोग जे छ त्यसका सिम्पटमहरू 3टा अङ्गमा गतिहीन, प्रभावहीन यहाँले भने जस्तै छँदैछ। त्यो के भने सिम्पटम मात्रै हो। रोग कहाँ भने राज्यको जुन अहिले असफलतातर्फ जाने, त्यो यदि हामीले बिचमा हस्तक्षेप गरेनौँ, राजनीतिक दलहरू एक ठाउँमा आएनन्, केही बिन्दुमा आउन सक्ने बिन्दुहरू छन् प्रशस्त, ती आएनन् भने तपाईँ हामीले चर्चा गरेकै असफलतातर्फ राज्य जान्छ। अब त्यो असफलतातर्फ जान नदिनका लागि के गर्नुपर्छ? होइन, मलाई के लाग्छ भने राष्ट्र सहमति मैले भने नि एउटा बाटो के हो भने पहिला कुरा मैले के देखेँ भने राज्य सञ्चालन गर्दा, सरकार सञ्चालन गर्दा संविधानमा देखिएका कठिनाइ र जटिलताहरू त्यो देखिए, धेरै ठाउँमा देखिए। तिनलाई लिपिबद्ध गरौँ, बुँदागत बनाऊँ, राष्ट्र सहमति गरौँ, तिनलाई संशोधन गरौँ। एउटा दोस्रो के छ भने केही ज्वलन्त समस्याहरू छन् हामी कहाँ, त्यसमा चाहिँ अब हामीले देखेको नागरिकताको समस्या होला। मैले नै एउटा अर्को उठाएको भने यो स्थानीय तहको सङ्ख्या निर्धारण र सीमाङ्कन रेखाङ्कन गर्ने एउटा आयोग बनेको थियो। त्यो आयोगको प्रतिवेदन 2 नम्बर प्रदेशमा मात्रै लागू भयो, किनभने
तेस्रो चरणमा थियो त्यहाँको स्थानीय तहको निर्वाचन। बाँकी ठाउँमा लागू हुन सकेन र सर्वोच्च अदालतले त्यसबेला के भनेको थियो भने निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको हुनाले हाललाई यसलाई नगर्ने, हाललाई मात्रै भन्ने शब्द प्रयोग गरेको थियो। त्यो उसले गर्दा भयो। त्यसकारण बाँकी त्यो प्रदेशहरूमा पनि हामीले फेरि त्यो मागहरू त उठ्छन्, ती जटिलताहरू उठ्छन्, त्यो गर्नु पर्यो। कहीँ कहीँ अब हेर्नुहोस् एउटा कुरा म भन्छु, धार्मिक अलिकति द्वन्द्वका कुराहरू पनि ठाउँ ठाउँमा आइरहन्छ। जस्तो जनकपुरमा हामीले देख्यौँ, अन्य ठाउँमा पनि देखिएको छ। एउटा कुरा के बुझ्नुपर्छ भने संविधानको स्वामित्व क्रमशः संविधान जारी गर्ने दल र नेताहरूमा नै कमजोर भइरहेको छ। संविधानको इमानदारीता देखिएन, स्वामित्व नै कमजोर भइरहेको छ एकदमै। संविधानले त संविधानको प्रस्तावनाले पनि भनेको छ सार्थक र समाजलाई र समाजवादतर्फ लाने, रूपान्तरण गर्ने, पहल गर्ने भनेर जुन सकारात्मक सोच राखेको छ त्यो अनुसार हाम्रो मुलुक अगाडि बढ्न सके। वास्तवमा नेपाली समाजको यथार्थता र चुनौतीलाई यदि कसैले सही ढङ्गले व्यवस्थित गरेको छ भने संविधानमा, त्यो भनेको हाम्रो प्रस्तावना नै हो। प्रस्तावनामा स्पष्ट व्यवस्था, तर प्रस्तावनाका कतिपय ती विषयहरूलाई अनुसरण अरू धाराले गर्न सकेनन्। अरू अनुसरण धाराले गराएछ भने त्यो अनुसारको कानुन बन्न सकेन। त्यसकारण संविधान कार्यान्वयनको समस्या अझै पनि आएर अझै पनि हामीले जटिलताको रूपमै देखिरहेका छौँ। त्यसमा राजनीतिक प्रतिद्वन्द्विता पनि अहिले देखा परिरहेको छ। व्यक्तित्वको पनि भूमिका त्यसबेला र अहिलेको भूमिका फरक भएको देखिन्छ। यो समग्रतामा आएर चाहिँ के भयो भने संविधान क्रमशः घाइते हुँदैछ। संहिता पनि सार्थक रूपमा लागू हुन सकेन अथवा देखिन सकेन। टङ्कजी एउटा कुरा मेरै आत्मलोचनाबाट सुरु गरौँ। हामीले राज्य पुनर्संरचनाको विषयलाई भौगोलिक पुनर्संरचनाको विषयलाई प्रमुखता दिएर राज्य पुनर्संरचना यही हो भनेर बुझेर बसिदियो। हजुर, यथार्थमा चाहिँ भौगोलिक पुनर्संरचना थियो। कुन जिल्ला कुन प्रदेशमा रहने, कुन जिल्ला कुनमा नरहने भनेर खुब लडाइँ भयो, झगडा भयो, आन्दोलन भयो, सङ्घर्ष भयो, शहीद भए पनि भए मान्छे। यथार्थमा राज्य पुनर्संरचना हामीले गर्न सकेनौँ। त्यसकारण राज्यको जुन पुरानो बनावट छ त्यो परिवर्तन हुन सकेन। जस्तो ब्युरोक्रेसी, निजामती सेवाकै कुरा गर्ने हो भने हामी कहाँ पञ्चायत कालमा प्रशासन समूहको बाहुल्यता थियो, किनभने प्रशासन समूह मार्फत निजामतीमा शासन व्यवस्था गर्ने चलन थियो। त्यसैको विरासत अहिले पनि चल्दै आइरहेको छ र प्राविधिकहरूको सङ्ख्या, इन्जिनियर, डाक्टर, कृषिका र वनका कर्मचारीहरूको सङ्ख्या न्यून छ, जसले गर्दा बजेट खर्च हुन सकिरहेको छैन। अनि यो सबै राख्दा राख्दै म एउटा स्पष्ट भन्न चाहन्छु कि यसरी नै राज्यको बनावट हामीले जसरी हामीले विरासतमा लिएका छौँ राखिराख्ने हो भने कुनै पनि सरकार लोकप्रिय हुँदैन है। कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन। जस्तो सुकै ताकतका साथ आओस्, सङ्ख्या न हो ताकत भनेको। सङ्ख्या आए पनि चलायमान गर्ने त्यो राज्यका अङ्गहरू जहाँको त्यही राज्यका अङ्गहरूले अथवा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र राजनीतिक दलहरूले जसरी काम गर्नुपर्थ्यो त्यो काम गर्न नसकेको कारणले कतै संहितामाथि पनि प्रश्न उठ्न थालेको भन्ने पनि छ नि। ठिक हो, संहिता त कतिपयलाई नरुचाइएको विषय नै हो। हजुर, एकात्मक शासन प्रणालीका पक्षधरहरूलाई संहिता मन पर्दैन। यो संसारभरि हो, कुनै अनौठो चिज होइन। तर नेपाली समाजको बनावटै सङ्घीय छ, विविधता हो संहिता भनेको। अब तर हामीले अगालेको के भने यो एउटा विकृत संहिता हो। मैले भने भौगोलिक पुनर्संरचनामा आधारित संहितालाई हामीले भनिरहेका छौँ। राज्यका अन्य पुनर्संरचना भएको छैन र नभएको राज्यको पुनर्संरचना, भौगोलिक पुनर्संरचना गरियो, यताको विफलताको अर्को शिकार, एउटाले विष खाने अर्को मर्ने स्थिति भयो। फोहोरो अनुहारमा छ, ऐना पुछेर हामी बसिरहेछौँ। अनि यी समग्र कुरामा पनि एकचोटि राजनीतिक दलहरू अहिले मलाई लाग्छ महाधिवेशनहरू सकिएपछि बस्न जरुरी पनि छ, किनभने हामीसँग अब सीमित बाटो मात्रै छ। अब परिवर्तनका लागि धेरै आकाशै फोड्ने हिसाबको एजेन्डा ल्याउन सक्ने स्थिति छैन नेपालमा। करिब करिब एजेन्डाहरू आइसकेका छन्। हजुर, म एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हिसाबले पनि भन्छु, एउटा प्राविधिक ज्ञानको हिसाबले पनि भन्छु, अब एजेन्डाको रूपमा हामीले योभन्दा विस्तार गर्ने एजेन्डा नेपालमा एजेन्डाको खाँचो छैन। अब विस्तार गर्ने एजेन्डै छैन। तर यसलाई चाहिँ कार्यान्वयन र सार्थक बनाउनु बाहेक अरू उपाय छैन। त्यही त कार्यान्वयनको पाटोमै कमजोरी देखियो कि यो एउटा सकारात्मक सोचै नभएर हो कि राजनीतिक दलहरूमा, नेताहरूमा होइन। राजनीतिक दलहरू यस्तो राजनीतिक नेता सबभन्दा यही परिवर्तनका वाहक र
पनि राजनीतिक नेताहरू नै हुन् होइन। अर्को कुरो के भने जनताद्वारा अनुमोदित पनि यिनै हुन्छन् फेरि, यो पनि सही हो, अर्को बेहतर विकल्प पनि छैन। मैले भने नि राज्यको पुनर्संरचना र राज्यको जुन अहिले बनावट छ, वितरण छ, त्यो एकातिर छ, राजनीतिक आकाङ्क्षा एकातिर भयो, दुईटामा ग्याप भयो। तर शिकार यतातिर नभइकन शिकार राजनीतिक पक्ष हुन्छ। हामी कहाँ पनि जनतामा के छ भने हाम्रो नेता बलवान होस्, शक्तिवान होस्, इमान्दार होस्, झनै भगवानको दाजुभाइ जस्तै होस् भनेर एउटा सोच, एउटा कल्पना गरिया हुन्छ। तर निर्वाचनमा जाँदाखेरिको व्यवहार त फेरि अर्कै हुन्छ। अहिले मैले अर्को एउटा चुनौती के देखिरहेको छु भने राजनीतिक क्रमशः राजनीतिक इमान्दार र कर्मठ त्यागी बलिदानी विचारशील राजनीतिक कर्मीहरूको कब्जाभन्दा बाहिर गइरहेछ, काबुभन्दा बाहिर गइरहेछ। एउटा उदाहरण म दिन्छु, मलाई लाग्छ अब म शुभकामना सहितै पनि भनौँला। अहिले नेपाली कङ्ग्रेसकै महाधिवेशनमा मलाई लाग्छ विनोद चौधरीले सर्वाधिक मत ल्याएर विजयी हुन सक्नुहुन्छ। किन एउटा गुटको एउटा पक्षको उहाँ क्यान्डिडेट हुनुहुन्छ होला, त्यो पक्षले भोट दिइहाल्छ, अर्को पक्षलाई उहाँले प्रभावित गरिहाल्नुहुन्छ। भनेपछि राजनीति कता जाँदैछ? हामी उठाएर हेरौँ, विभिन्न पेसामा संलग्न, पेसा भनेको बौद्धिक पेसा मैले भनिरहेको छैन, व्यावसायिक पेसा जुन छ त्यसमा संलग्न रहेको व्यक्तिहरूको चाहिँ सङ्ख्या राजनीतिमा क्रमशः बढ्दो छ। यस्ताले कुनै पनि चुनौती धान्न चाहिँ सक्दैनन् है। म एकदम उहाँहरूप्रति सम्मानका साथ म भन्छु, भोलि कुनै दुर्घटना भयो भने एउटा वक्तव्य जारी गरेर त्यो दुर्घटनालाई साथ दिएर उहाँहरू हिँड्नुहुन्छ। 17 सालमा राजा महेन्द्रले प्रजातन्त्रको हरण र कु गरेपछि नेपाली कङ्ग्रेसको 2/3 बहुमत थियो र 6 महिनाभित्र त्यो 2/3 चाहिँ समर्थन गरे। वैचारिक कमिटमेन्ट प्रतिबद्ध नभएपछि समस्या, फेरि अनि जेल जाने पालो हाम्रै आउँछ। फेरि उही पुरानैहरूको आउँछ, यी बिचमा जुन आउँछन् बिचौलियाहरू। तर भन्यो राज्यमा पनि बिचौलियाको पकड, राजनीतिमा पनि बिचौलिया, पार्टीमा पनि बिचौलियाको पकड क्रमशः जुन बढ्दै गइरहेको छ, अब यो चाहिँ शुभ सङ्केत चाहिँ होइन। वास्तवमा एउटा अनुभवी नेता हुनुहुन्छ र कुनै पनि विषयलाई राखिसकेपछि त्यसलाई टुङ्गोमा पुर्याउने खालको काम पनि गरिरहनु भएको हामीले देख्छौँ, पार्लियामेन्टमा होस् बाहिर होस्। त्यो हिसाबले हेर्दा राजनीतिक दलहरूले आन्दोलन गर्छन् परिवर्तनका लागि र जनता पनि परिवर्तनका लागि उत्रिन्छन्, साथ पनि दिन्छन्, केही हुन्छ कि पनि भन्छन्। 10 वर्ष सशस्त्र द्वन्द्वमा भाग लिए, त्यसपछि 62-63मा भाग लिए। अब यो मुलुकमा केही हुन्छ कि भन्ने जनतामा एउटा आश थियो। झन्डै 2/3 सरकार आएपछि केही हुन्छ अब यो मुलुकमा भन्ने थियो र पनि जनतामा निराशा झन् बढ्दो। यो के कारण हो? दुईटा कुरा हो यसको। एउटा त के छ भने केही भएको छैन भन्न पनि उत्तिकै असत्य हो। हजुर, जति धेरै थोक भएको छ भन्नु पनि उत्तिकै असत्य हो। सत्य यसको बिचमा छ। भएको छ, हामी अर्थतन्त्रका परिसूचकहरूलाई हेर्ने हो भने, विकासका परिसूचकहरूलाई हेर्ने भने नभएको होइन। एउटा कुरा प्रश्न मैले सुरुमै भने कि हामीले राज्य पुनर्संरचनाको नारा बडा वेगले साथ ल्यायौँ, तर हामीले भौगोलिक पुनर्संरचनामा आफूलाई सीमित गराएर द्वन्द्व उत्पन्न, आपसमै झगडा गरेर हामी बस्यौँ र राज्य पुनर्संरचना हुन सकेन। एउटा समस्या त्यहाँ छँदैछ। अर्को के भने संविधान जारी गर्दाको बखतमा कतिपय विषयमा ध्यान पुगेन, जसले गर्दाखेरि के भयो भने त्यो सरकार सञ्चालनमा ती बाधाहरू भयो। तपाईँलाई एउटा म डाटा दिन्छु, झन्नै 9 खरब रुपियाँ राजस्व सुरुदेखि अहिलेसम्म उठाउन बाँकी छ। के कारणले भने अदालतको विभिन्न तहमा त्यो मुद्दा विचाराधीन रहेको हुनाले। कतिपय केस त कस्तो छ भने 2054 सालको 2-4वटा केस मलाई याद छ। त्यो केसमा स्टे अर्डर जारी भयो, यो कर र राजस्व उठाउन नमिल्ने भनेर तुरन्तै जारी भयो। 1-1.5 वर्षपछि ल उठाउन पाइन्छ भन्दाखेरि त्यो बिचमा त्यो कम्पनी नै लिक्विडेट भएर गएर समाप्त भएर गएर नयाँ कम्पनी स्थापित भइसकेको थियो। 900 अरब रुपियाँ चाहिँ राजस्व उठाउन बाँकी। अझै पनि कतिपय मैले भने अदालतले कतिपय यस्ता फैसला गर्छ अर्थको विषयमा, करको विषयमा, राजस्वको विषयमा, जसको विषयमा अदालतमा विज्ञ छैनन्। म दावाका साथ भन्छु विज्ञ छैन।
हामी आफै पनि भोगेका छौँ। सार्वजनिक लेखा समितिको निर्णय अदालतमा च्यालेन्ज भएको थियो र एकचोटि के भयो भने सूर्य टेबलको एउटा केसमा अदालतले के भने द्रष्ट भयो भने कानुन होइन भनेर भनिदियो। पछि हामी पुनरावलोकनमा जाँदाखेरि फेरि कानुन हो भनेर भन्यो। अनि त्यस बेला चाहिँ तत्कालीन प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूले के भनेको थिए भने एउटा टिप्पणी उहाँहरूको कि अदालतले आर्थिक मामलामा बोल्दाखेरि विचार पुर्याउनु पर्ने देखिन्छ। अदालतले बढी राम्रोसँग गर्न के सक्छ भने कानुनको व्याख्या, संविधानको व्याख्या, मौजुदा जे कानुन छ। तर आफूले नजानेको विषयमा प्रवेश गर्यो भने अप्ठ्यारो। जस्तो 900 अरब 9 खरब रुपियाँ चाहिँ राजस्व उठ्न बाँकी। अब कति त त्यसमा कम्पनी नै खारेज भइसक्यो होलान्, कति मान्छे दिवंगत भइसक्यो होलान्। तर के हो भने उठ्नुपर्ने राजस्व उठेन त्यो अदालतको हिसाबले। त्यस्तै अब कुनै सडक विस्तार कार्यक्रम मै भौतिकमा हुँदा सुरु गर्दाखेरि अदालतले स्टे जारी गरिहाल्ने। अनि त्यसपछि मैले फर्मुला के लगाएँ भने शनिबार तोडफोड गरौँ भनेर। अनि स्टेबाट त मुक्त भयो भने मैले भन्न खोजेको राज्यको जुन हाम्रो स्थिति त्यसमा अब अदालतकै कुरामा म भन्छु, हामीले न्याय प्रणाली अपनाएको होइन, हामी अदालत प्रणाली अपनाएका छौँ। यो फरक चिज हो। न्यायालयले ढिलो गए पनि न्याय दिन्छ, अदालतले एक थान फैसला गरे पुग्छ। त्यो फैसला गलत छ सही छ देखा जाएको। जस्तो एउटा कुराहरूको म भन्छु, अहिले नै हालसालै कसरी पचाइयो संसद पुनर्स्थापना गर्ने पछिल्लो पनि पहिलो पनि ल अदालतको उसका चाहिँ कार्यक्षेत्र कार्याधिकारभित्र पर्छ। तर अमुक व्यक्तिलाई यति घण्टाभित्र प्रधानमन्त्री नै बना भनेर अदालतको उसमा पर्दैन। किन संसद पुनर्स्थापना भएपछि संसदले गरिहाल्छ नि त्यो काम त। प्रधानमन्त्री सरकार निर्माण गर्ने आदि इत्यादि गर्ने काम त संसदको प्रतिनिधि सभाको। यथार्थमा भन्ने त्यो संविधान संशोधन भइसक्यो, अदालतले गरिसक्यो। अर्को भाषामा भन्ने भने प्रतिनिधि सभाको अधिकार कुण्ठित भइसक्यो अदालतको निर्णयले गर्दाखेरि। भने व्याख्या गर्नेसम्म ठिक छ भने अदालतले पनि अलिक बढी त्यसमा पनि कारण के भयो भने राजनीतिक नियुक्तिहरूले बढी प्रभाव पाए, न्याय सेवाका मान्छेहरू पछाडि परे, राजनीतिक नियुक्तिहरू वकिलहरू राजनीतिकरण धेरै भयो। राजनीतिक नियुक्तिमा धेरै छन् त। अहिलेको प्रधान न्यायाधीश राजनीतिक नियुक्तिबाट आएको होइन र भने उहाँ पनि कुन न्याय सेवा पास गरेर आउनु भएको छ। पछिल्लो चरणमा पनि कतिपय साथीहरू जानुभएको छ जो न्यायाधीश भएर बसिराख्नु भएको छ, त्यो राजनीतिक नियुक्तिको आधारमा जानुभएको। त्यसले गर्दा न्याय सेवालाई पनि एउटा चाहिँ सही ढङ्गले लग्न वातावरण मिलेन। अनि यो समग्रतामा के छ भने हामी असन्तोषका विभिन्न जुन पोकाहरू जम्मा हुँदैछ त्यो छन्। त्यो सबैमा एकचोटि होलसेलमै हेर्नुपर्ने स्थिति छ। किस्तामा सिद्ध्याउँला खालि राजनीतिक नेतालाई गाली गर्न सजिलो छ, सिद्ध्याइहालौँ यिनलाई गाली गरौँ। ब्युरोक्रेसीमा पनि सुधार आवश्यक छ, न्याय प्रणालीमा सुधार आवश्यक छ। अब न्यायालयमा भन्ने भने त अब न्यायालय र ब्युरोक्रेसीमा त अब जनताले नागरिकले भने अनुसार त त्यो परिवर्तनको अनुभूति अझै पनि हुन बाँकी छ। होइन, ब्युरोक्रेसीको बनावट नै त्रुटिपूर्ण छ। हेर्नुहोस्, मैले भनिहालेँ नि, आवश्यकताभन्दा बढी 70% बढी प्रशासन सेवा समूहमा मान्छे छन्। उनको रेसियो 1:10 छ। वृत्ति विकास छिट्टो हुन्छ, त्यहाँ सङ्ख्या पनि बढी छ। विकास निर्माण गर्ने फेरि ती होइन, ती निर्णय गर्ने हुन्। शासन गर्छन्, प्रशासन गर्छन्, तर विकास गर्न सक्ने क्षमता तिनमा होइन। जो विकास गर्ने क्षमता इन्जिनियर, डाक्टर, वन सेवा, कृषि सेवाका मान्छे छन्, तिनको सङ्ख्या नै न्यून छ। ती बढ्नै दिन फेरि यिनैको हातमा छ तिनको चाहिँ सङ्ख्या थपघट गर्ने। यी प्रशासन सेवाहरूले मरिगए, उनीहरूको सङ्ख्या थप्दैन त्यहाँ। त्यो मैले भुक्तभोगी, म पर्सनल भुक्तभोगी छु। मन्त्री हुँदाखेरिको सामान्य प्रशासन सङ्घीय मामलामा हुँदाखेरि मैले देखेँ त्यो स्थिति। त्योभन्दा अगाडि भौतिकमा हुँदाखेरि मैले देखेँ 25वटा इन्जिनियर थप्नलाई प्रशासन सेवाका त्यो मुख्य सचिवदेखि लिएर जति थिए नि ती मरिकै अगाडि बढ्न नदिने अवस्था। 900 सशस्त्र थपियो, आर्मी पनि 21-2200 थपेका थियौँ, तर 25वटा इन्जिनियर थप्नलाई हामीले गाह्रो भएको थियो। त्यो मैले भोगेको छु। त्यही त यहाँ पटक पटक अब मन्त्री हुनुभयो। हजुर, एउटा अनुभवी खारिएको मान्छे मन्त्री हुँदा त त्यो गर्न सक्नु भएन भने भर्खर जाने मन्त्रीहरूले त 2-4 महिना गर्दाखेरि त अनुभव मात्र सँगाल्दा। अब कतिपय मन्त्रीजीहरू के हुन्छ भने एउटा आग्रह लिएर जानुहुन्छ, सचिव बदमास छ, कर्मचारी बदमास छन्, त्यो होइन स्थिति, त्यो होइन। गर्छन् तिनैले फेरि। अब तिनलाई तपाईँले कुन जिम्मा दिनुहुन्छ त्यो अनुसार उनीहरूले काम गर्छन्।
मैले कहीँ पनि महसुस गरिनँ र म कहीँ पनि सरुवा आदि इत्यादि कसैको चाहिँ चाहिनँ। म स्वास्थ्यमा हुँदाखेरि मैले जम्मा गरेको 14वटा सरुवा हो पदस्थापन। म पछि आउने मन्त्रीले 1 महिनाभित्र कति 254वटा गर्नुभएको रहेछ। म तुरुन्त आउने भए। जबकि मेरो समक्ष एउटा चुनौती के थिएन, भ्याक्सिन जसरी भए पनि ल्याउने चुनौती थियो। ल्याउनु पनि भयो, ल्याइयो पनि ल्याइयो। अहिले पनि जति भ्याक्सिन आइरहेछ भुटानको हामीले गरे होइन, भुटानले अनुदानमा दियो। बाँकी जति भ्याक्सिन अहिले आइरहेछ र पाइपलाइनमा छ त्यो करिब त्यही बेलाका निर्णयहरू नै हुन्। त्यसमा मैले जस लिने अथवा मैले लिने होइन, त्यो मेरो दायित्व थियो र त गर्नै पर्ने थियो र त गरियो भने। मैले भन्न खोजेको के हो भने हामी कहाँको अवस्थामा राज्य सञ्चालन र सरकार सञ्चालनमा एक त कानुनी जटिलताहरू छन्, कहीँ अदालत पनि उपस्थित भइदिन्छ। सडक विस्तारमा मैले देखेँ धेरै। अहिले पनि ठुल्ठुला रकममा यो एनसेलको यो चाहिँ राजस्व उठाउने बेलामा सार्वजनिक लेखा समितिले 5 चोटि निर्णय गरेको छ। अदालतले घरि रोकिदिन्छ, घरि ऊ गरिदिन्छ। के हो त आखिर यो चाहिँ मैले बुझिनँ। उनीहरू राजस्वको विषयमा उहाँहरूलाई ज्ञान कति छ त? त्यही त राज्यले एउटा निर्णय गर्छ, पार्लियामेन्टले एउटा निर्णय गर्छ, तर अदालतले रोकिदिन्छ। अनि त्यसपछि यो कहीँ न कहीँ त्यत्रो बेरोजु अब छ नि। यहाँ त सार्वजनिक लेखा समितिमा पनि सभापति भएर वास्तवमा बेरोजु फर्स्यौट गर्नका लागि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नु भएको, बहस गराउनु भएको हामीलाई याद छ। तर अहिले त्यो पार्लियामेन्टको त्यो खालको अलि प्रभावकारिता देखिँदैन र पनि त्यो बेरोजु झनपछि झन बढ्दो भन्नु भने अघि अदालतको कारणले पनि 9 खर्ब उठाउनै बाँकी छ, उठाउन बाँकी छ। एड्रेस खोज्नै सकिन्न कतिपयको। ट्रेनले कतै यो संविधान संहिता नै धरापमा पर्ने हो कि भन्ने। ठिक हो तपाईँले भनेको। हाम्रै जीवनमा हरेक परिवर्तनका हामी भनौँ न अब भुक्तभोगी सहभागी सबै भइयो होइन। नेपाली जनता, नेपालीका युवाहरू कति यो परिवर्तनको लागि मात्रै त्यो हेरिराख्ने, कति लड्ने। मैले भने नेपालमा अब विश्वको राजनीतिक शास्त्रमा, दर्शन शास्त्रमा रहेका एजेन्डा करिब समाप्त भइसक्यो। हामीले समाप्त गरिसकेका छौँ, कुनै बाँकी छैन। जे गर्नुपर्ने त्यो काम गर्नुपर्ने, जे गर्नुपर्ने त्यो जहाँ बाधा व्यवधान छ त्यसलाई हटाउँदै जानुपर्ने, कार्यान्वयनमा समस्या छ त्यो हामी गर्दैनौँ होइन। अब अर्को जस्तो एउटा म खालि चर्चाको लागि मात्रै होइन कि यो विषयको लागि मैले भन्छु, हामीले कतिपय परराष्ट्रका मामलामा पनि भिन्न दृष्टिकोण राखेर पनि हामी आफै विभाजित भएका छौँ। विश्वमा कुनै पनि देश छैन जो परराष्ट्रको मामलामा विभाजित होस्, जहाँका राजनीतिक दलहरू विभाजित हुन्। उदाहरणको रूपमा एमसिसीले हामीले यति तीव्र विभाजन गरेका छ, सडकदेखि सदनसम्म, राजनीतिक वृत्तदेखि बौद्धिक जमातसम्म, मिडियादेखि सबै। वास्तवमा त्यसमा सहभागिता भन्ने पनि सबैको छ जस्तो देखिन्छ। सबै उठाएको कसले, सिग्नेचर कसले गर्यो, कसको पालामा बढ्दै व्हाइट पेपर जारी गर्ने भने कोही बाँकी छैनन्। यदि श्वेत पत्र जारी गर्ने भने कोही बाँकी छैन। तर अब अहिले आएर चाहिँ फेरि त्यसको राजनीतिक महत्त्व अहिले सबै आन्दोलित छन्। यसको असर के हुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता, सम्झौता गर्छौँ, सहमति गर्छौँ, पालन गर्दैनौँ भनेर त्यसरी एउटा स्थापित पहिले पनि 1-2 चोटि भएको, अहिले पनि फेरि होला जस्तो लाग्छ। अर्को इम्प्याक्ट यसको चाहिँ हुनसक्छ कि हिन्दुस्तान जस्तो अमेरिका होइन। यो म अन्तर्राष्ट्रिय इन्टरनेसनल रिलेसनको विद्यार्थीको हैसियतले म भन्छु, इन्डिया छिमेकी पनि हो, धेरै मिल्छ। त्यसकारण हामीले उसको गतिगाली गरे पनि जे गरे पनि फेरि हामी सँगसँगै सहकार्य गर्दै पनि हिँडिरहेका हुन्छौँ। तर युएसहरू त्यस्ता होइनन्। यसको इम्प्याक्ट के पर्न सक्छ भने विभिन्न वित्तीय संस्थाहरू प्रभावित हुन सक्छन्, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू। त्यस कारणले फेरि अब एडिबी, वर्ल्ड ब्याङ्क, युरोपियन युनियन, जापान लगायतका चाहिँ एउटा प्रभावित हुन सक्छन्। त्यो प्रभावित भएपछि देश प्रभावित हुन्छ। राजनीतिक दल अथवा राजनीतिक नेताको लडाइँमा या एउटै विचार नभएको हुनाले देश प्रभावित हुने अवस्था छ। मैले भन्छु यसमा पनि एउटा राष्ट्र सहमति बनाऊँ, चाहिन्छ चाहिँदैन, चाहिन्छ भने के कारणले चाहिन्छ, चाहिँदैन भने के कारणले चाहिन्छ, एउटा निर्णय त गर्नु पर्छ। र के यदि चाहिँदैन भने त्यसको विकल्प के त्यसमा हामीले जोखिम बेहोर्नुपर्छ, त्यो जोखिमलाई हामीले कसरी पार गर्छौँ
त्यो समग्रताको हिसाबले गरौँ भनेर यी सबै कुराहरूमा कतै न कतै अहिले के भएको छ भने हाम्रो राजनीतिक नेतृत्वहरू कति वामपुड्के नै साबित हुँदैछ यो चाहिँ दुःखको साथ भन्नु पर्छ। त्यही त यतातिर एमसिसी त पास गर्ने तर्फै जान्छ जस्तो देखिन्छ देख्दाखेरि होइन। हजुर अब राष्ट्रिय सहमति भयो भने अनि सहमति मैले भन्न खोजेँ अब सरकारमै सहमति छैन, सरकारले सहमति पनि त्यही भित्र पनि विवाद छ। योभन्दा पूर्व सरकारमा ले प्रस्तुत त्यहाँ चाहिँ टेबल के अरे दर्ता गरायो संसद सचिवालयमा, त्यो अगाडि बढ्न सकेन। तत्कालीन सभामुखले पनि त्यसलाई स्वीकार गर्ने, किन मै त्यसमा साक्षी छु भएको हुनाले म भन्न सक्छु तत्कालीन सभामुखले त्यसलाई अगाडि बढाउन चाहनु भएन, यो चाहिँ सही हो। अब अहिलेको अवस्थामा सरकारभित्रमा मन लाग्छ सरकारका घटकहरूको बिचमै यस विषयमा अलिकति मतान्तर छ। उहाँहरूले एउटा राय बनाएर टुङ्ग्याउनु पर्यो, किनभने यति मात्रै यो आदि र अन्त्य होइन। एमसिसीले धेरैतिर असर गर्न सक्छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई, हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतालाई, त्यसपछि हाम्रा वित्तीय कमिटमेन्टहरूलाई लगायत धेरै असर गर्न सक्छ। त्यो सबैको सूक्ष्म अलिकति विश्लेषण गरेर जानुपर्ने मैले देखेको छु। अब यो त्यतातिर अलिकति बढी गम्भीर भएको मैले पाएँ। जस्तो एउटा हामीले अशुभ सङ्केत भनेका छौँ नि, हजुर संविधान फेलियर, राज्य फेलियर भनेको त्यो अशुभ सङ्केतको सङ्केत के हो? अशुभ सङ्केत भनेको एउटा कुरा के हो भने अहिले संविधान मानव संविधान प्रणाली समाप्त भनेको संविधान समाप्त हुने हो। प्रणाली डिफङ्क्ट हुँदैछ। अब संविधानलाई औपचारिक रूपले समाप्त, किनभने संविधानका सबै धाराहरू सबै चलायमान भएका छैनन्, कार्यान्वयन भएका छैनन् भने अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अहिले जुन हामीले चर्चा गरिसक्यौँ यही अवस्थामा रहने भने ल एउटा कुरा भनौँ, भोलिको दिन चुनावै भयो अरे। चुनाव भयो भने फेरि यी राजनीतिक दलहरूमाथि तलमाथि अलिकति सङ्ख्या पात्रहरू यी नै आउँछन्, प्रवृत्तिहरू यी नै आउँछन्, के नै गई खाल्लान् र के नै होला रे त्यहाँ भन्ने एउटा स्थिति छ। त्यसकारणले यो संसद रहँदासम्म अहिले हामीले केही कुराहरूलाई यति क्लियर स्वच्छ पारेर लैजाऊँ कि चुनाव पछिको पार्लियामेन्ट पनि प्रभावकारी होस्, सरकार पनि प्रभावकारी होस्, न्याय सर्वोच्च अदालत पनि प्रभावकारी होस्, ब्युरोक्रेसी पनि प्रभावकारी होस्। जस्तो अहिले निजामती सेवा, अब म स्वयं पनि हुन त मभन्दा अगाडिको मन्त्रीले पेस गर्नुभएको थियो, समितिमा एउटा विषय आयो, त्यसपछि म सहमत हुन सकिनँ कतिपय विषयसँग। अब अहिले नयाँ सरकार बनाएको छ, त्यसलाई उसले कसरी हेरिरहेको छ होइन। निजामती सेवा त्यही ऐन विधेयक त्यही विचाराधीन नै छ, लामो समयदेखि विचाराधीन छ। अब त्यसको असर त निजामती सेवामा त परिरहेछ नि। उमेरकै कुरा गर्ने भने कतिले आशा गरेका छन् 60 वर्ष पुग्छ, अब ती निराश होलान्। फेरि 60 वर्ष भएनन् भने उनले अल्छी मानेर बस्लान्। अब किनभने अब त नजिक आइसक्यो रिटायरमेन्टको भनेर। यो समग्र हामीले नदेखेर पनि धेरै प्रभावहरू परिरहेको हुन्छ। त्यही त अब यो पार्लियामेन्ट पनि हेर्नु न, कहिलेसम्म यस्तो 2 वर्षदेखि पार्लियामेन्ट अब अस्तव्यस्त नै छ। कहिले विघटन हुन्छ, पुनर्स्थापन हुन्छ, फेरि विघटन हुन्छ, पुनर्स्थापन हुन्छ। पार्लियामेन्टले काम गर्न नसकेपछि त्यसको असर सम्पूर्ण तलसम्म पर्छ। तपाईँ एउटा पार्लियामेन्टेरियन हजुर भएको हिसाबले यो के यसले पनि त निकै जटिलता होइन। मैले त फलोको रूपमा नै जनप्रतिनिधिमूलक संस्था पार्लियामेन्ट नै ठान्छु। पार्लियामेन्ट प्रभावकारी भयो भने जनताको मुखरित आवाज मुखरित हुने ठाउँ तर शून्य छ अहिले। शून्य छ। त्यो कमसेकम सडकमा जान पाउँदैन। ती आवाजहरू पार्लियामेन्टमा आउँछन् होइन। त्यो ताप्के भन्दा बाहिर उम्लिन पाए होइन। तर अहिलेको अवस्थामा त के छ, ताप्के बाहिर मात्रै सबै भइरहेछ। ताप्के चाहिँ कहिले चढ्छ, कहिले आगोमा, कहिले फेरि उतारेर राखिन्छ। यो अवस्था चाहिँ छ। त्यसमा पार्लियामेन्टको प्रभावकारिता यो सिस्टमको मूल आत्मा मध्ये एउटा पर्छ। दुर्भाग्यवश त्यो हुन सकेको छैन। दिनदिनै अवरोध छ। दिनदिनै अवरोध पनि छ। विषयहरू प्रवेश हुन पाएका छैनन्, सांसदहरूले कुरा राख्न पाएका छैनन्। अध्यादेश टेबल हुन्छ, बास सकियो। पास त अब हल्लाको बिचमा पास पनि भइरहेको हुन्छ। तर छलफल हुँदैन। त्यसले जीवन्तता पाउँदैन, त्यति जीवन्तता पाउँदैन भनेर। त्यसकारण अहिलेको अवस्थामा कहीँ न कहीँ जस्तो गएको चुनावमा वाम गठबन्धनलाई जनताले साथ दिएका हुन्, समर्थन गरेका हुन्। एउटा कुरा म टङ्कजी म तपाईँसँग सेयर गरौँ। म र अर्जुन नरसिंह केसी अस्ट्रेलियामा जाँदाखेरि आइपियू कन्फरेन्स थियो।
त्यहाँ इन्डियाका पूर्व प्रधानमन्त्री स्वर्गीय अटल बिहारी वाजपेयीको नेतृत्वमा डेलिगेसन आएको थियो। उहाँले एउटा कुरा भन्नुभएको थियो कि हामी दक्षिण एसियाको मा के हुन्छ भने राजनीतिक दलहरू आफ्नो कर्मको फल लिँदैन, विपक्षीको दुष्कर्मको लाभ उठाउँछ भनेर। यो स्टेटमेन्ट आफैमा धेरै मनोविज्ञानलाई इन्डिकेट गर्छ के आफू त्यसैले कर्मको लागि हामी प्रेरित छैनौँ, विपक्षीले गल्ती गरोस् त्यसको लाभ लिउँ, गल्ती गरोस् त्यसको लाभ लिउँ। यो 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 जुन मनोविज्ञान जुन छ नि राजनीतिमा दक्षिण एसियामै रहेछ भनेर उहाँले भन्नुभएको थियो। इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश हरेक ठाउँमा छ त्यो भन्नुभएको उहाँले। मलाई ठिकै लाग्यो त्यो कुरा चाहिँ सही पनि हो। अर्को किशुनजीले भन्नुहुन्थ्यो यो दक्षिण एसियाका जनता कस्ता हुन् भने गर्नेलाई र नगर्नेलाई एउटै तराजुमा तौलिन्छ। त्यसले गर्ने निराश हुँदै जान्छ, किनभने नगर्ने पनि उत्तिकै भाउ पाइरहेछ भने किन गरिराख्नु पर्यो भने यी सबै कुराहरूको हामी प्रकट रूपले प्रत्यक्ष रूपले हामी देखिरहेका छौँ। त्यही त यो संसदको जुन अवरोध छ नि यो चाहिँ यो कसको कमजोरी? अनि कमजोरी भन्दा पनि परिस्थिति जुन भयो नि परिस्थिति कमजोरी भयो। मलाई के लाग्छ भने यस विषयमा सभामुखले अथवा सरकारले जुन पहल गर्नु पर्थ्यो प्रमुख प्रतिपक्षसँग के हो त आखिरमा त्यो मेन त्यो 14 जना सांसदको विषयले लिएर उहाँहरू उठाउनुहुन्छ जसलाई कारबाही गरिया छ र हटाइएको छैन, अर्को पक्षलाई हटाइयो यिनलाई हटाइएन भन्ने त्यो हो। त्यसको चित्त बुझ्दो बसेर मलाई लाग्छ सरकार प्रमुख प्रतिपक्ष मात्रै सभामुख लगाई बसेर पनि त्यसलाई यही हो गर्ने भनेर, किनभने अदालतले पनि त्यस विषयमा त खासै बोलेको छैन। खासै बोले अदालतले पनि समयमा बोलिदिएको भए एउटा त्यो पनि एउटा चाहिँ टेक्ने ठाउँ हुन्थ्यो, चल है अदालतले बोल्यो भनेर त्यो पनि भएन। त्यस कारण अदालत पनि त्यसमा बोल्न हिचकिचाइरहेको जस्तो देखिन्छ समयमा अदालतले पनि। अनि अब त्यो पनि हिचकिचाउनाले यता पनि प्रभावित फेरि संसद नै भइरहेछ फेरि भनेपछि कहीँ न कहीँ धेरै कुरा नमिले जस्तो भइरहेछ। हामी यद्यपि गएको निर्वाचनको जुन मतादेश हो त्यो त छिन्नभिन्न हामीले पारिसक्यौँ। अब त्यो मतादेशको कुनै अर्थ रहेन, अब रहेन, एक ठाउँमा रहेन, त्यो एक ठाउँमा रहेन। हजुर जस्तो यहाँले त्यतिखेर अब स्वतन्त्र रूपमा भएर पनि सूर्य चिन्हबाट जित्नुभयो अनि सरकारमा पनि सहभागी हुनुभयो हो। त्यो पार्टीसँग कहाँनिर तपाईँको कुरा मिलेन? होइन पार्टीसँग कुरा मिल्ने भन्दा पनि के थियो भने उहाँहरू नै पछि एकीकरण गर्नुभयो। हजुर एकीकरण गरेपछि पनि ठिकै थियो, राम्रै कुरा हो। कम्युनिस्ट मुभमेन्ट एक ठाउँमा आयो, एउटा वाम शक्ति राम्रै बन्यो भन्ने बुझाइ थियो मेरो पनि। तर कतै न कतै मैले के लागेको थियो भने हेर्नुहोस् म तपाईँसँग स्पष्ट र इमान्दारीपूर्वक भन्छु यो एकीकरण टिक्दैन, किनभने रणनीतिक एकीकरण थियो जस्तो लाग्छ कि मलाई। वैचारिक रूपले बहसै नगरिकन दीर्घकालीन ढङ्गले जाने किसिमको अभ्यासै नगरिकन त्यो एकीकरण भएको थियो। त्यो कहीँ न कहीँ त्यहाँ रणनीति थियो, कहीँ न कहीँ त्यहाँ भावना प्रधान थियो, कहीँ न कहीँ स्वार्थ प्रेरित पनि थियो। यो एकीकरण टिक्दैन भनेर मैले त एकीकरण गर्नुभन्दा अगाडि पनि बुझाएको थिएँ कि एकीकरण यो टिक्नेवाला छैन। भयो त्यही। मैले जुन राजनीति क्षेत्रीय राजनीति वर्षौँसम्म गरेँ, 3 दशकसम्म गरेँ र त्यो क्षेत्रीय राजनीति गर्दा मेरो अनुभूति के हो भने मधेसको समस्या देशको समस्या हो, आदिवासी जनजातिको समस्या देशको समस्या हो, मुस्लिम जति पिछडिएका क्षेत्रहरू छन् यी दलितहरू सबैको समस्या देशको समस्या हो। यो स्वीकार नभएसम्म त्यो समाधान नहुने रहेछ। किनभने हामीले मधेस आन्दोलन गऱ्यौँ, पटक गऱ्यौँ, धेरै क्षति भयो, उपलब्धि कम भयो, त्यसले देशको समस्याको रूपमा मानिएन र त्यो मेरो डिपार्चर थियो। एक किसिमले ठुलो चाहिँ त्यो परिवर्तन थियो र त्यो मान्यता म अझै पनि बलियो ढङ्गले बोकिरहेको छु। अनि त्यो विषय त सुरुमा उठाउने चाहिँ यहाँ हुनुहुन्थ्यो, मै थिएँ एउटा। अब अहिले आएर चाहिँ मैले भन्न खोजेको विषय के हो भने नेपालको वाम आन्दोलनले मधेसलाई कसरी हेर्छ। स्वर्गीय मदन भण्डारी भन्दा बेहतर कसैले त्यस बेलासम्म बुझेको थिएन। किन वामपन्थीहरू हाइवेसम्म मात्रै सक्रिय छन् या एउटै भाषाभाषी जहाँसम्म छ त्यहाँसम्म वामपन्थी प्रभाव छ, दक्षिण गयो भने प्रभाव किन कम हुने रहेछ भने एकचोटि स्वर्गीय मदन भण्डारी र म पटक छलफल गऱ्यौँ। उहाँले डकुमेन्ट पनि माग्नुभयो, मैले डकुमेन्ट पनि दिएँ।
उहाँको एउटा एक दुईवटा चिठी पनि छ मसँग। र सम्भवतः एमालेको 5औं महाधिवेशनमा उहाँले दुईटा काम गर्नुभयो। मधेसको सवाल भनेर छुट्टै परिच्छेद राख्नुभयो र एउटा स्वर्गीय सीतानन्दन रायको संयोजकत्वमा एउटा कमिटी बनाउनु हो, त्यसले अध्ययन गर्छ। उहाँले पनि बुझ्नुभयो कहीँ कहीँ ग्याप छ, वाम आन्दोलन मधेसलाई आकर्षित गर्न सकेका छैन, या त एकाकार हुन सकेका छैन, जुट्न सकेका छैन, प्रभावित गर्न सकेका छैन, कहीँ कहीँ त्रुटि छ भनेर मदन भण्डारीले बुझ्ने पहिलो व्यक्ति हो मलाई लाग्छ। र उहाँले त्यो कोसिस पनि गर्नुभयो। दुर्भाग्यवश उहाँको निधनपछि त्यो विचारले अगाडि बढ्नै सकेन। त्यसपछि ऊ प्राविधिक नेताहरूको हातमा नेतृत्व पुग्यो। वैचारिक नेता हुनुहुन्थ्यो उहाँले यो सब विषयमा छलफल गर्ने, अगाडि बढ्ने। अनि अर्को त कोर्स त एमालेको अर्को गइहाल्यो, त्यो भयो। पछि माओवादीहरू आए। माओवादीहरू के गरे भने विभिन्न भातृ सङ्गठन बनाए। त्यो तिनको मुक्तिको लागि होइन कि आफ्नो आन्दोलन विस्तारको लागि हो। त्यो पछिल्लो चरणमा देखियो। त्यसले गर्दाखेरि त्यो समस्याले मैले उहाँहरूले के भनेको थिएँ भने पहिले यो सवालहरूलाई हामी क्लियर गरौँ। व्यक्तिमा आएर केही हुनेवाला छैन। म त वामपन्थी थिएँ जमानामा, तपाईँहरू हुनुहुन्थ्यो कि मलाई थाहा छैन, तर म त थिएँ। मैले उहाँहरूले भने कि तपाईँहरूले 8-10वटा किताब, 20वटा 50वटा किताब पढ्नु, म त युनिभर्सिटीमै पास गरेँ मार्क्सवाला युनिभर्सिटी। त्यो सबमा कुनै ऊ छैन। तर त्यो समुदाय, अन्य समुदाय जो छन् तिनीले प्रति कम्युनिस्ट पार्टीको जो आफूले प्रगतिशील भन्छ, जो आफूलाई एकदम आधुनिक र वैज्ञानिक भन्छ, त्यसको के दृष्टिकोण छ त? त्यो चाहिँ क्लियर हुनु पर्यो। मदन भण्डारी पछि कसैले यो क्लियर गर्न सकेन। उहाँ प्रक्रियामा हुनुहुन्थ्यो, क्लियर गर्ने प्रक्रियामा। मैले भने उहाँ त एउटा कमिटी बनाउनु भएको थियो, सवालहरू लेखेर छुट्टै ढङ्गले महाधिवेशनमा पास गर्नुभएको थियो। त्यसपछि कसैले त्यो गरेन। त्यसकारण त्यो प्रवेश गर्न नसक्नु कारण त्यो हो। तर पनि स्वाभाविक रूपले वामपन्थी पृष्ठभूमि, वामपन्थी आदि इत्यादि भएको हुनाले म अलिकति वामपन्थीहरूसँग अलिकति मेरो वैचारिक रूपले अलिक निकटता त सधैँ रह्यो। अझै रहन्छ। अनि रहन्छ। यदि उनी वामपन्थी रहन्छन् भने निकटता रहन्छ। म त आफ्नो ठाउँमा ठिक छु। अनि अब अन्तिममा हाम्रो समय पनि सकिएको छ। यहाँले पार्टी गठन गर्नुभयो, नयाँ जनता प्रगतिशील पार्टी। यसको भविष्य राम्रै देखेर त गठन गर्नुभयो होला? टङ्कजी, म एउटा कुरा भनौँ, म यो ठुलो पार्टी बन्ला, राम्रो पार्टी बन्ला, के बन्ला, त्यो मैले अहिले परीक्षण हुने बाँकी छ। म दावा गर्दिनँ। एउटै कुरा म दावा के गर्छु भने यसले पहिचान गरेको वर्गको विषयमा अगाडि बढ्छ र अन्य पार्टी त्यसलाई त्यो लिनु बाध्य हुन्छन्। यसले उठाएका केही वैचारिक मुद्दाहरूलाई अन्य पार्टीमा बहस हुन्छ र त्यसले लिन भनेपछि मेरो पहिलो नैतिक विजय हाम्रो त्यही हुन्छ कि यो विषयहरू एजेन्डा बन्छन्, सबैको एजेन्डा बन्छ। मलाई कपिराइट चाहिएको छैन, मैले कहिले पनि चाहिनँ कपिराइट भनेको। त्यस कारणले तर एउटा कुरा मलाई सन्तोष के हुन्छ भने पुनः वैचारिक बहसमा राजनीतिक दलहरूलाई, राष्ट्र सहमतिमा राजनीतिक दलहरूलाई, अग्रगमनतर्फ राजनीतिक दलहरूलाई प्रतिगमन पार्टीहरूभित्र देखिएका विचलन र प्रतिगमनलाई रोक्न अलिकति म सहयोग गर्न सक्छु कि भन्ने मेरो भूमिका हुन्छ। त्यसका लागि हाम्रो पनि शुभकामना। धन्यवाद। हुन्छ। यहाँले व्यस्तताका बीच पनि समय दिएर राष्ट्रको निकासको लागि केही महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। म आभार प्रकट गर्न चाहन्छु। मेरो विचारलाई आदरणीय दर्शक महानुभाव समक्ष लग्न जुन यहाँले अवसर दिनुभयो त्यसको लागि म कृतज्ञ छु। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टीका संयोजक एवं प्रभावशाली नेता हृदय त्रिपाठी। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।